जन्मले मात्र कहाँ हुन्छ कर्मले बन्छ मानव पलपल बेहोरेको हार जितले बन्छ मानव कर्मशील मानिस नै विजयको हकदार हुन्छ उसले नै आफ्नो अनुभवबाट संसारलाई दिशा निर्देश गर्दछ सबैको प्रिय र पूज्य मानिस बन्न जो कोही सक्दैन तर जसले सक्दछ त्यसले सन्तुष्टि र सफलता आफ्नो लागि मात्र नभई दुनियाँको लागि पनि समर्पित गर्दछ आज हामी त्यस्तै एक उदाहरणीय पात्रको खोजीमा निक्लियौँ र पुग्यौँ एउटा घर जहाँ भेटिनुहुन्छ गोजुरियो कराँतेका मुख्य प्रशिक्षक तथा कराँते महासङ्घका महासचिव ओम कृष्ण प्रसाई तेह्रथुम जिल्लाको सक्रान्ति बजारमा पिता स्वर्गीय चन्द्रप्रसाद प्रसाई तथा माता स्वर्गीय हरिमाया प्रसाईको सुपुत्रको रूपमा उहाँको जन्म भएको थियो नेपालमा बेग्लै पहिचान स्थापित गरेको कराँते खेलसँग सम्बद्ध उहाँ गोजुरियो कराँते र ओसुकाई कराँतेको मुख्य प्रशिक्षक हुनुहुन्छ भने नेपाल कराँते महासङ्घको सहमहासचिव रहे खेलकुद क्षेत्रको विकास र प्रवर्धनमा सक्रिय हुनुहुन्छ अब यो रोजेर रोजिएको कुरा होइन चाहेर चाहेको भएको होइन यो गर्दै जाँदाखेरि भएको हो यो यसको अलि लामो कथा छ अब बच्चामै होइन थाहा नपाइकनै यस क्षेत्रमा लागिएको हो ब्रुसलीको इन्डियर द ड्रेगन भन्ने एउटा फिल्म छ होइन त्यो हेर्दै बच्चा 7-8 वर्षकै उमेरमा त्यो हेर्ने अवसर पायो त्यसपछि अब एउटा त्यति बेला बाल मनोविज्ञान होइन एउटा चाहिँ एउटा त्यस्तो खालको चाहिँ आफू पनि बन्नुपर्छ भन्ने चाहिँ एउटा पर्यो त्यो गर्दै जाँदाखेरि त्यसैको एउटा चाहिँ प्रेरणा नै यस्तै यही हुन्छ आज यही अब रोजीरोटी नै अझ गाँस बाँस कपास नै अथवा चाहिँ अहिले खाना नाना छानाको व्यवस्थै गर्ला यसले आफ्नो आइडेन्टिटी नै के हो भन्दाखेरि यो खेलाडी नै हो प्रशिक्षक नै हो भन्ने चाहिँ बनाउला भन्ने चाहिँ थिएन त्यति बेला गर्दै जाँदा अहिले यो अवस्थामा आइपुगेको हो बाल्यकालदेखि नै खेल भनेपछि हुरुक्क हुने ओम कृष्ण प्रसाई ब्रुसली बन्नकै लागि कराँते खेलसँग जोडिएको कुरा सगर्व बताउनुहुन्छ थाहै नपाई लहै लहैमा खेल क्षेत्रमा प्रवेश गरेका उहाँको पेसा नै खेलकुद भयो आखिर कक्षा 3 स्थानीय त्रिभुवन मावि र बाँकी पढाइ म्याङ्लुङमा रहेको सिंह वाहिनी माविमा अध्ययन गरेका उहाँले त्यहीबाट एसएलसी उत्तीर्ण गरी उच्च शिक्षाको लागि काठमाडौँ प्रवेश गर्नुभयो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पाटन बहुमुखी क्याम्पसबाट आइए र त्रिचन्द्र कलेजबाट बिए तथा समाजशास्त्र र मानवशास्त्रमा एमए गर्नुभयो व्यक्तिको अन्तर्निहित क्षमतालाई प्रस्फुरित गराउन परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ उहाँको लागि पितामाताको हौसला साथ र आशीर्वाद नै जीवनको अमूल्य सम्पत्तिको रूपमा सदा स्मरणीय छ तर उहाँ चाहिँ मान्छेले छिटो विश्वास गर्नुहुन्छ कि अनि कति सम्झाउँछु अब बाहिर सबै मान्छे एक प्रकारको एक नास्क हुँदैन नि त कोही चाहिँ अब उहाँ चाहिँ उचाइमा पुग्दै हुनुहुन्छ खुट्टा तान्ने मान्छे कति हुन्छ त्यही भएर धेरै विश्वास नगर्छु कति एउटा डिस्टेन्स बनाइराख्छु साथीभाइ पनि हुरुक्क हुने एउटा चिनेर मात्रै सङ्गत गर्छु साथीभाइको अब इष्टमित्र यताउतिको भन्छु त्यो विश्वास गर्ने बानी चाहिँ ऊ छ उहाँको चाहिँ अब सबैको एउटा श्रीमतीको इच्छा त आफ्नो श्रीमान चाहिँ एउटा ठुलो पोस्टमा एउटा देशप्रति एउटा दायित्व बोकेको व्यक्तित्व होस् भन्ने चाहन्छु भविष्यमा चाहिँ मेरो बुढा एउटा खेलकुद मन्त्री भइदियो भने त्यो चाहिँ त्यो बेला चाहिँ मेरो इच्छा पूर्ण हुन्छ जस्तो लाग्छ मानव जीवनको महत्त्वपूर्ण कमजोरी नै समय व्यवस्थापन गर्न नसक्नु हो तर उहाँले बेलैमा समयको महत्त्व बुझ्नुभयो जसले गर्दा पढाइ खेलकुद आर्थिक जोहो र सामाजिक प्रतिष्ठा आर्जन गर्न सफल हुनुभयो यो टाइमको व्यवस्थापन हो मान्छेले चाहेपछि नहुने कुरा होइन होइन डोनाल्ड ट्रम्पलाई पनि त्यही 24 बाराक ओबामालाई पनि त्यही हो होइन भ्लादिमिर पुटिनलाई पनि त्यही 24 मलाई पनि त्यही हो तर समय व्यवस्थापन गर्न सक्नु पऱ्यो होइन अब हामी अरू 8-10 सुत्यो भने हामी 7 मात्रै सुत्यौँ होला 6 सुत्यौँ होला होइन ती व्यवस्थापन गर्न सकिन्छ अब पढाइ पनि मैले काठमाडौँमा आउँदाखेरि मुख्य पढाइलाई पनि निरन्तरता दिनु थियो
र सँगसँगै आफ्नो जीवन स्तर उकास्नुपर्ने आर्थिक समृद्धि पनि ल्याउनु थियो र खेललाई पनि निरन्तरता दिनु थियो होइन यी काम गर्नलाई आफ्नो समाजमा आफ्नो चाहिँ गुडविल पनि राम्रै होस् होइन नराम्रो कामतिर त लाग्नु भएन यी सबै च्यालेन्जका बावजुद लाग्यो समय व्यवस्थापन गर्न सकिन्छ मान्छेले चाहँदा नहुने भन्ने कुरा छैन खेलकुदमा राजनैतिक हस्तक्षेपका कारण यो क्षेत्र तहस नहस भएको कुरा स्वीकार्दै खेल क्षेत्रसँग सम्बद्ध विज्ञ र राम्रो योजनाकारलाई मात्र खेलकुद सम्बद्ध क्षेत्रमा नियुक्ति गरिनुपर्दछ अनि मात्र खेलाडीको मनोबल बढ्छ खेल क्षेत्रको विकास हुन्छ यो म जहिले पनि भन्ने गर्छु यो समग्र हाम्रो सङ्घको अथवा हाम्रो एउटा खेल क्षेत्रको मात्रै समस्या होइन यो तपाईँ कला क्षेत्रमा जानुहोस् सङ्गीत क्षेत्रमा जानुहोस् कुनै पनि इन्जिनियरिङ क्षेत्रमा जहाँसुकै पनि राजनीतिले ग्रस्त बनाएको छ स्थापनाकाल सुरुवातको समयमा राजा महाराजाको अन्डरमा रह्यो बौद्धले प्रजातन्त्र त्यति बेला 46 साल आइसकेपछि अथवा 62-63 आइसकेपछि पनि के भने नेताहरूको अथवा राजनीतिक दलहरूको डम्पिङ साइट तपाईँले आज पनि देख्नुहुन्छ नेपाल ओलम्पिक कमिटी जस्तो एउटा चाहिँ त्यस्तो खेल क्षेत्रमा अथवा खेल परिषदमा कुनै पनि ठाउँमा सबै राजनीतिका झोलीहरूले त्यहाँनिर चाहिँ राज गरिरहेछन् कहीँ काम नपाएका मान्छेहरूलाई कहाँ दिने उनीहरूलाई जिम्मेवारी भन्दाखेरि खेलकुदमा दिने हो यी विविध कुराले गर्दाखेरि खेल क्षेत्र अलिकति गन्धित दुर्गन्धित भएको हो तर अहिले 2-4 महिनादेखि अलिकति चेन्ज छ राम्रो पनि भइरहेको छ अहिले खेलकुद क्षेत्र बुझेका मान्छेहरूलाई नेपाल सरकारले ल्याइ पनि राखेको छ त्यसले गर्दाखेरि आशा पनि पलाएको छ किनभने जहिले पनि हामी आशावादी हुनुपर्छ र म आशामै विश्वास गर्छु र अहिले समग्रमा नेपाल सरकारले जे कुराहरू ल्याइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब खेलाडीहरू पनि बाँच्न सक्ने आधार छ मेरो आइडेन्टिटी म खेलाडी हुँ भनेर चाहिँ एकदम गर्वका साथ चाहिँ हिँड्न सक्ने खालको चाहिँ एउटा त्यस्तो खालको परिकल्पना गरेको छ त्यो चाहिँ एउटा खुसीको कुरा पनि हो मैले उहाँलाई धेरै पहिलेदेखि हेरिरहेको देखिरहेको र चिनिरहेको छु उहाँले खेलकुदलाई आधार बनाएर जुन सामाजिक सेवा आर्थिक अभिवृद्धि र राजनीतिक क्षेत्रबाट जुन योगदान पुर्याइरहनु भएको छ यो उहाँको लगनशीलता मेहनत र कर्मशीलता देखेर म आफै पनि नतमस्तक छु खेलकुद क्षेत्रमा उहाँको इमान्दारिता र अनवरत लगनशीलताले मैले के देखेको छु भने उहाँले कुनै दिन नेपालको एउटा यस्तो उचाइमा पुग्नुहुनेछ जसले ओम कृष्ण प्रसाई मात्र होइन हामी समग्र नेपालीले उहाँको प्रगति उहाँको काम देखेर हामीले गर्व गर्ने जसरी पारस खड्काको ब्याटबाट रन निस्किरहँदा सन्दीप लामिछानेको बलबाट विकेट झरिरहँदा हामी गर्व गर्न सक्छौँ त्यस्तै गर्व गर्न सक्ने उहाँले काम गर्नुहुनेछ भन्ने मलाई लाग्छ अनवरत रूपमा खेलकुद क्षेत्रमा त्यसमा पनि विशेष गरी मार्सल आर्टको पनि कराँतेको पनि गोजुरो कराँतेमा उहाँ प्रमुख प्रशिक्षक भएर काम गरिरहनु भएको छ कराँते महासङ्घको पनि सचिव हुनुहुन्छ र यो जिम्मेवारी यतिको उमेरमा उहाँले लिनुभएको जिम्मेवारी उहाँले सहजतापूर्वक र सफलतापूर्वक निर्वाह गरिरहनु भएको छ भावी दिनमा नेपालको मार्सल आर्टलाई उहाँले एउटा उचाइमा पुर्याउनलाई ठुलो योगदान गर्नुहुनेछ भन्ने मैले सोचेको छु उहाँको उत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु राज्यको विकास गर्न राजनीति बिना त हुँदैन राज्यलाई निकास दिने त राजनीति नै हो त्यसले गर्दाखेरि राजनीतिबाट टाढा रहेर होइन तर खेल क्षेत्रमा लागेका दक्ष मान्छेहरूलाई ल्याएर त्यहीँ काम दिने हो भने यो खेल क्षेत्रलाई हामीले बनाउन सक्छौँ विश्व सामु नेपाललाई चिनाउन सक्छौँ सबैभन्दा मेन उहाँको कुरा प्रभावित मलाई केमा भने उमेरको हिसाबले म पनि धेरै सिनियर हो अब मभन्दा उहाँ धेरै सिनियर हुनुहुन्छ होइन तर पनि उमेर एउटा मान्छेको पेसा भन्दा पनि उहाँले हरेक मान्छेले एउटा समान व्यवहार गर्ने रेस्पेक्ट गर्ने एउटा साथीभाइलाई सपोर्ट गर्ने यो कुराले नै मलाई मेन मन परेको हो उहाँ कुन क्षेत्रसँग सम्बद्ध हुनुहुन्छ भन्नुहोस् उहाँ त मैले जुन टाइम चिनेको थिएँ त्यति बेला पनि उहाँ खेलाडी थियो त्यति बेला पनि उहाँ एउटा नाम कमाइसकेको थियो होइन देश विदेशमा तपाईँको आजभन्दा 20-15 वर्ष अगाडि तपाईँको विदेशमा एउटा ठुलो कन्ट्री तपाईँको अमेरिका क्यानाडा लन्डनतिर होइन एउटा प्रशिक्षण दिइसकेको मान्छे त्यति बेला तपाईँको देखि उहाँ एउटा खेल क्षेत्रमै हुनुहुन्छ र आज चाहिँ पनि उहाँ खेल क्षेत्रमै हुनुहुन्छ र उहाँ एउटा मेन चाहिँ नेपाल कराँते महासङ्घको अहिले उपमहासचिव हुनुहुन्छ खेल क्षेत्रको राम्रो प्रतिभा भएको नेपालको एउटा सान हो
खेललाई मनोरञ्जनको रूपमा मात्र नहेरी यसलाई राष्ट्र राष्ट्रियता आर्थिक व्यवस्थापन सामाजिक प्रतिष्ठासँग जोडिएर हेर्नुपर्दछ। खेलबाट नै मानिसले संस्कारसँगै सभ्यता समेत सिक्ने गर्दछ। खेल क्षेत्रमै भएका कारण खेलाडीहरूमा अनुशासन इमान्दारिता अझ बढी हुन्छ। खेलकुदले जित्न सिकाउँछ भने हार स्वीकार गर्न पनि सिकाउँछ। यो खेल क्षेत्र कस्तो भने तपाईँको जहिले पनि जित्न सिकाउने कला हो क्या, क्षेत्र हो क्या, जित्न सिकाउने। तर त्यो सँगसँगै के पनि हो भने हार्दाखेरि प्रतिद्वन्दीसँग हार्दाखेरि स्वीकारेर प्रतिद्वन्दीलाई पनि सम्मान गर्न सिकाउने त्यस्तो क्षेत्र हो क्या। हामीले खेलकुद क्षेत्रबाट धेरै कुराहरू सिक्नेछौँ। घर नै हरेक व्यक्तिको पहिलो प्राथमिकता हो। घर सम्हाल्न नसक्नेले यो समाज राष्ट्र कसरी बुझ्छ? घर परिवारको मर्म नबुझ्नेले अरू कसैको मर्म नबुझ्ने उहाँको ठम्म्याइ छ। मेरो मैले छोरीलाई टाइम दिन सकिनँ, मैले श्रीमतीलाई टाइम दिन सकिनँ, मेरो परिवारलाई दिन सकिनँ भने मैले समाज चलाउन सक्छु सक्दिनँ। पहिलो कुरो म सन्तुष्ट हुनु पर्यो। दुनियाँलाई सन्तुष्ट गराउने हो भने, सन्तुष्ट बनाउने हो भने पहिला आफू सन्तुष्ट हुनु पर्यो, परिवार सन्तुष्ट गराउनु पर्यो, अनि मात्रै राज्य हो। मैले गरेको कामप्रति मै सन्तुष्ट छैन भने म राज्यलाई सन्तुष्ट बनाउन सक्छु, परिवारलाई सक्छु, सक्दिनँ। त्यसले गर्दाखेरि म सन्तुष्ट, मेरो परिवार सन्तुष्टि छ, घरको श्रीमतीलाई मैले चित्त बुझाउन सकिनँ, देशको सबै जनतालाई सक्छु त सक्दिनँ। त्यसले पहिलो प्राथमिकता म आफू सन्तुष्ट हुनु पर्यो, श्रीमती, परिवार, समाज। खेलाडी राष्ट्रप्रति वफादार हुन्छ। खेलाडीले आफ्नो स्वार्थको लागि भन्दा राष्ट्रप्रतिको समर्पण भावका साथ मैदानमा उत्रन्छ। ऊ खेलाडी मात्र नभई मुटुमा राष्ट्र धड्कने राष्ट्रवादी पनि हो। यो भनिरहँदाखेरि सबै नेपालीलाई मैले अपमान गरेको होइन, तर साँच्चै भन्ने हो भने राष्ट्र राष्ट्रियता देशप्रति समर्पित रहने भनेको खेलाडी बाहेक अरू हुन्छ जस्तो मलाई लाग्दैन। विदेशमा तपाईँले नेपाली राष्ट्रिय झन्डा फहराउँदाखेरि जुन छाती गर्वले फुल्छ नि, त्यस्तो बेला अरू कसैले पनि गर्न सक्दैन। त्यति साह्रो एउटा छाती त्यस्तो गर्वले फुल्छ। म नेपाली हुँ, त्यहाँ जाने बेलामा म फलानु थरको, म फलानु जातको, फलानु लिङ्गको, म फलानु धर्मको, होइन म यो समुदायको, त्यो भन्ने हुँदैन। सिर्फ नेपाली हुँ त्यहाँ मात्र राष्ट्रिय झन्डा फहराएर हिँडेको हुन्छ। र एउटा यो संस्कार एउटा अनुशासित त्यस्तो खालको चाहिँ एउटा सेक्टर हो नि खेलकुद, त्यो चाहिँ एउटा राष्ट्रियताको लागि चाहिँ खेलाडी जति अरू कोही पनि हुँदैन। साउथ अफ्रिकाको केप टाउनमा भएको वर्ल्ड च्याम्पियनसिपमा उहाँले स्वर्ण पदक समेत प्राप्त गर्नुभएको थियो। एसएलजी नै नदिकनै म प्रेसक भइसकेको थिएँ। मैले खेल्नुभन्दा पनि बढी प्रेसर दिनपट्टि त्यस्तो एउटा त्यस्तो खालको वातावरण बन्यो। राष्ट्र अन्तर्राष्ट्रिय खेलाडी धेरै उत्पादन गर्ने मैले होइन नेपालमा सितिरो पछाडि पहिलो राष्ट्रिय खेलाडी उत्पादन गर्ने भनेको मेरै सङ्घ थियो र मै थिएँ र मेरै खेलाडीले मैले वाइट बेल्टदेखि सिकाएको खेलाडीले राष्ट्रमा गोल्ड मेडल। म आफ्नै सन्दर्भमा त्यति धेरै मैले जति हुनुपर्थ्यो त्यति मैले खेल्न सकिनँ, तर मैले 2006 वर्ल्ड च्याम्पियनसिप साउथ अफ्रिकाको केप टाउनमा भएको त्यसमा पनि गोल्ड मेडल हानेको हुँ। र सबैभन्दा महत्त्वपूर्ण मेरो मेडल जित्यो, अन्य अरू अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थुप्रै भए होइन, त्यसमा मेडल हान्नु त छँदैछ। महत्त्वपूर्ण भनेको चाहिँ मैले साउथ अफ्रिकाको केप टाउनमा 2006 हानेको गोल्ड मेडल चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हो। विभिन्न प्रशिक्षण केन्द्रसँगै बचेको समयमा घरमा छोराछोरीहरूलाई प्रशिक्षण दिनुहुन्छ उहाँ। स्कुलमा त हरेक गेममा भाग हुन्छ। अब स्कुलमा कहिलेकाहीँ कबड्डी बास्केटबल धेरै जसो हुन्छ, वर्षमा एकचोटि, अनि त्यो सबैमा हुन्छ। अब कस्तो लाग्छ भन्दाखेरि त अब बाबा खेलकुदमा भएको त रमाइलो हो, अब खेलकुद भन्ने बित्तिकै रमाइलोको विषय आउँछ अनि त्यसैले खुसी लाग्छ। आफूले पनि इन्भल्भ हुन हेर्न सिक्न पाइन्छ। अब बाबा धेरै कार्यक्रमहरू गइसिन्छ होइन, अनि त्यसमा पनि म कहिलेकाहीँ जाँदाखेरि बाबाले चाहिँ धेरै मान्छेहरूसँग रेस्पेक्ट पाएको देखाएको छु। अनि गुरु पूर्णिमामा सबैले उहाँलाई हुन्छ नि गुरु पूर्णिमा सबैले आदर गरेको त्यो देख्न पाउँदा मलाई पनि खुसी लाग्छ। अब अहिले चाहिँ बाबाकै छोरी भनेर चिनिन्छु, एउटा कराटेको हेडमास्टर हुन्छ नि उहाँको छोरी भनेर चिनिन्छु, अनि त्यसमा पनि खुसी लाग्छ। अब धेरै प्रोग्रामहरूमा जहाँ गए पनि चिनिहाल्छु मलाई बाबाको छोरी भनेरै चिनिन्छ, त्यसमा पनि खुसी छु। काठमाडौँ उपत्यकामा मात्रै उहाँ अन्तर्गत 65 डोजो र 44 जिल्लामा ब्रान्च रहेका छन्। मलाई आफू खेलाडी भएको र खेल परिषद भएको राष्ट्रलाई केही दिन सकेको, राष्ट्रलाई चाहिँ नाम उच्च पार्न सकेकोमा गौरव लाग्छ। म अरू परिचय मेरो छैन, म कलेजमा पनि पढाउँछु, म व्यापार गर्छु, मेरो आफ्नै म राजनीति गर्छु, तर त्योभन्दा पहिलो मेरो परिचय भनेको म खेलाडी, म छाती फुलाएर गौरवका साथ भन्न सक्छु, त्यो चाहिँ मलाई एकदम बडा गौरव हुन्छ। जीवन नै खेलकुद भएकोले अन्त कतै जानै मन लागेन, यसै क्षेत्रमा समर्पित भएँ
भन्नुहुने ओम कृष्ण प्रसाई जीवन चलाउन अन्य पेसा व्यवसायमा संलग्न भए पनि पूर्ण रूपमा यसैमा समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँको खेल जीवन सफल बनोस् हाम्रो पनि शुभकामना छ। अब यति भन्ने छैन, समय गर्दैछौँ अहिले। अब कम्तीमा एउटा चाहिँ नेपालको बाट आफैले उत्पादन गर्ने एउटा चाहिँ एउटा फिलोसोफर बनौँ, एउटा मार्सल आर्टको यसको विशेषज्ञ हौँ भनेर लागेको छु। एडान पछाडि आफ्नो डेभलप गर्न पाइन्छ, संसारभर आफ्नो खेल फैलाउन पाइन्छ, आफ्नो आफ्नै एउटा डेभलप गर्न पाइन्छ होइन। कम्तीमा त्यो चाहिँ होस् भन्ने चाहना।